प्राय मान्छेहरूले विन्डोज अपरेटिङ सिस्टम नै युज गर्छन्। विन्डोजमा नि विन्डोज 10 धेरैले युज गर्छन् र थोरै होला विन्डोज 7, विन्डोज 8 र अरू विन्डोज युज गर्नेहरू। अनि म्याक अपरेटिङ सिस्टम युज गर्नेहरू त विन्डोज भन्दा कम नै होला। अझ लिनक्स युज गर्नेहरू त यो भन्दा नि निकै कम हुन्छ। सफ्टवेयर डेभलपरहरूको फेभरेट मानिन्छ लिनक्सलाई। लिनक्स प्रोफेसनल र एडमिनिस्ट्रेटरहरूको धेरै हाइप र डिमान्ड छ मार्केटमा। त्यसैले हामी लिनक्सको सिरिज बनाउन गइरहेका छौं सो तपाईलाई लिनक्सको बारे सबै कुरा थाहा होस् र मार्केटमा कम्पिट गर्न सकोस्। आजको यस भिडियोमा चाहिँ हामी लिनक्स कसरी आयो र कताबाट आयो बुझ्छौं। दैट इज बर्थ अफ लिनक्स। सुरुमा अपरेटिङ सिस्टम भनेको के हो बुझौं न त। अपरेटिङ सिस्टम युजर्स र कम्प्युटर हार्डवेयर बीचको एउटा इन्टरफेस हो जसको माध्यमबाट तपाईले कम्प्युटरमा काम गर्न सक्नुहुन्छ। एउटा मिसकन्सेप्सन भन्ने कि के मान्छेहरू लिनक्सलाई अपरेटिङ सिस्टम मान्छन्, तर खासमा यो अपरेटिङ सिस्टम हैन, यो जस्ट एउटा कर्नल हो। कर्नल भन्नाले एउटा प्रोग्राम हो जुन अपरेटिङ सिस्टमको हार्ट और कोर मान्न सक्छौं, जसले अपरेटिङ सिस्टमलाई काम गराउँछ। अब हेरौं लिनक्स के हो र कसरी आको। अराउन्ड 1969 तिर दुईजना मान्छेहरू डेनिस रिची एउटा अमेरिकन कम्प्युटर साइन्टिस्ट र उसको लङ टाइम कलिग केन थम्सन AT&T's बेल ल्याबमा काम गर्दै थिए र उनीहरूले सी प्रोग्रामिङ ल्याङ्ग्वेज र युनिक्स अपरेटिङ सिस्टम बनाएका थिए। सी ल्याङ्ग्वेजको बारे त थाहा नै होला, सबैभन्दा बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज सी नै हो र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको बेस हो सी। सी ल्याङ्ग्वेजले नै गर्दा हो आज हामी यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू देखिरहेछौँ। त्यसपछि 1970s मा मान्छेहरू सी ल्याङ्ग्वेज र युनिक्स अपरेटिङ सिस्टमलाई विकास र योगदान दिँदै थिए। हामी लिनक्सको बारे बुझ्न लागेको हुँदा युनिक्स अपरेटिङ सिस्टमको कुरा गर्छौं। युनिक्स ओएसलाई मदर अफ लिनक्स भन्न सक्छौं किनभने लिनक्स इज बेस्ड अन युनिक्स अपरेटिङ सिस्टम। 1970s मा युनिक्सको धेरै ग्रोथ भइरहेको थियो किनभने यो ओपन सोर्स भएकोले। ओपन सोर्स भन्नाले त्यसको सोर्स कोड फ्रीली अभाइलेबल हुन्छ र जो कसैले त्यसलाई डाउनलोड गरेर आफूलाई मनपर्ने जस्तै चेन्जेसहरू गरेर चलाउन मिल्छ। यसले गर्दा जो कोही मान्छे इन्जिनियर, साइन्टिस्ट, डेभलपर सबैले आफ्नो आफ्नो मोटिभेसनहरू गर्न थाले र युनिक्स ओएसलाई झन् राम्रो बनाउँदै गए। सो बेसिकली युनिक्स ओएस सबै मान्छेहरू मिलेर विकास गरेको ओएस हो। सबै मिलेर युनिक्स ओएसलाई झन् विकास त गर्दै थिए, तर AT&T जसले युनिक्स ओएसको फाउन्ड गरेका थिए उनीहरूले यसको धेरै फाइदा भएको थियो। यस्तो भन्न सक्छौं आफ्नो प्रोडक्टमा अरू आएर हेल्प गरिरहेको त्यो नि फ्रीमा। ओपन सोर्स भएको त ठिकै थियो, जो कोहीले पनि आफ्नो योगदान दिन मिल्थ्यो, तर AT&Tले के गर्यो भने युनिक्स ओएसलाई कमर्सियली बेच्न थाले। मतलब अरूले फ्रीमा आफ्नो प्रोडक्टमा काम गरिरहेको छ र त्यही प्रोडक्ट पैसा लिएर बेच्दै थिए। यसले गर्दा धेरै मान्छेहरू खुसी थिएनन्। जुन साइन्टिस्ट, डेभलपर, इन्जिनियर्सहरू युनिक्स ओएसमा योगदान दिएका थिए उनीहरू चाहँदैन थिए कि युनिक्सलाई कमर्सियली बेचोस् भनेर। उनीहरूले मेहनत गरेर झन् राम्रो बनाउँदै गएको युनिक्स ओएसबाट उनीहरूलाई केही फाइदा पाएको थिएन। उल्टो फाउन्डरहरूले त्यसलाई कमर्सियली बेचिरहेको थियो जसबाट एक पैसा पनि तिनीहरूलाई आउँदैन थियो। यो त 1970s मा भएको भयो। अब 1980s मा चाहिँ मान्छेहरू सचेत हुँदै आए। यो टाइममा अब कम्पनीजहरू जसले AT&T's बाट युनिक्स ओएस किनेका थिए उनीहरूले युनिक्स ओएस किन्नुको सट्टा आफै आफ्नो युनिक्स बनाउन थाले। जस्तै IBMले आफ्नो युनिक्स भर्जन बनाए जसलाई AIX भनिन्छ। सोलारिसले पनि आफ्नै युनिक्स भर्जन बनाए जुन सन ओएस थियो। HPले पनि आफ्नो युनिक्स भर्जन बनाए HPUX भन्ने। अरूले पनि आफ्नो युनिक्स भर्जन निकालेका थिए जस्तै POSIX भयो। सो अब युनिक्सको यति धेरै भर्जन र डायलेक्ट भइसक्यो कि यसले झन् प्रब्लमहरू मात्र ल्यायो। कम्पनीजहरूको युनिक्स भर्जनको डायलेक्ट फरक थियो, जस्तै IBMको AIX र HPको HPUX को डायलेक्ट फरक थियो। फरक हुँदा पनि यी सबै भर्जनहरू युनिक्समै बेस थिए। यो सबै भर्जनहरूले गर्दा झन् कन्फ्युजन र प्रब्लम मात्र पाएको थियो र यही टाइममा एउटा मान्छे रिचर्ड स्टलम्यान आफ्नो GNU प्रोजेक्ट लिएर आएका थिए। मैले भनेको थिएँ लिनक्स एउटा कर्नल मात्र हो, अपरेटिङ सिस्टम होइन। रिचर्ड स्टलम्यान फ्री सफ्टवेयर मुभमेन्ट लिएर आएका थिए। ऊ चाहन्थे कि पहिला जस्तै सबै मिलेर एउटा ओएसमा काम गरून् र त्यसलाई विकास गर्दै खतरा बनाऊँ। उसले यही सोचमा GNU प्रोजेक्ट लिएर आएका थिए। GNU प्रोजेक्टमा सबै मान्छेहरूले ओएसलाई फ्रीमा एक्सेस गर्न सक्थे अनि सबै मिलेर त्यसलाई विकास गर्दै जाने। सो GNU भनेको एउटा अपरेटिङ सिस्टम भयो र लिनक्स चाहिँ एउटा कर्नल हो जसले अपरेटिङ सिस्टमलाई चलाउँछ। र यही ओएस र लिनक्स कर्नलको कम्बिनेसनले एउटा लिनक्स डिस्ट्रिब्युसन बनेको हो। अहिले हामीसँग धेरै लिनक्स डिस्ट्रिब्युसनहरू छन् जस्तै उबुन्टु, CentOS, रेड ह्याट, डेबियन। यो सबै फ्लेभर्स अर कम्बिनेसन हो कुनै एउटा ओएस र कुनै एउटा लिनक्स कर्नलको। यो सबै चाहिँ 1980s तिर भएको हो। 1980s को मिडलतिर आएका थिए रिचर्ड स्टलम्यान आफ्नो GNU प्रोजेक्ट लिएर, जसको माध्यमबाट मान्छेहरूले फ्रीमा ओएस युज र डेभलप गर्न सक्थे। अब 1990s को बिगिनिङतिर एउटा कलेज स्टुडेन्ट लिनस तोरवालले लिनक्स कर्नलको सोर्स कोड अनलाइन हालिदिए। उसले चाहिँ POSIX जुन एउटा युनिक्स भर्जन हो त्यसलाई एउटा हार्डवेयर 386 मा युज गर्न खोज्दै थिए। उसले त्यो भर्जन यही एउटा हार्डवेयरमा मात्र कम्प्याटिबल हुन्छ भनेर सोचेर त्यसको सोर्स कोड अनलाइन हालेका थिए। तर पछि के पत्ता लाग्यो भने त्यो GNU मा पनि काम गर्छ र अरूहरुमा पनि। यही टाइम हो जब लिनक्स र GNU एउटा ओएस र एउटा कर्नलको कम्बिनेसनबाट लिनक्सको जन्म भएको हो।
सो लिनक्स कसरी आयो र कताबाट आयो त हामीले बुझिहाल्यौं। अब अर्को भिडियोमा हामी लिनक्सका डिस्ट्रिब्युसन र फिचर्सहरू हेर्छौं। आई होप कि अब लिनक्स कसरी आयो र कताबाट आयो सोध्दा एन्सर दिन सक्नुहुन्छ। सी यू, गुड बाई।